आज हामी इसका च्याप्टर 4 को सेकेन्ड पार्ट हेर्न गइरहेछौँ। हिजो हामी फर्स्ट पार्टमा हेऱ्यौँ टाइप्स अफ प्लान 4वटा, ब्याकअप 4वटा, अल्टरनेटिभ 4वटा, डिआरपी भनेको के हो, त्यसको कम्पोनेन्ट र अडिट के हो भन्ने कुरा, बिसिपी भनेको के हो, त्यसको फेजेस 8वटा फेजेस, अब्जेक्टिभ गोल्स भनेको पिसिइएमआई मेरीवाला, एरिया 3वटा, मेथोलोजिज भनेको त्यो बोयफ्रेन्ड आइसियुमा छ 3, बिसिपी म्यानुअल त्यसको आशा, बिसिपी म्यानुअलले आशा देखाउँछ, अनि स्कोप त्यसको 2-3वटा टप म्यानेजमेन्टले के गर्छ। बिसिएम को डेफिनेसन हेऱ्यौँ, त्यसको निड र की टर्म्स हेऱ्यौँ, 3टा की टर्म्स, निड 2टा हुन्छ, एडभान्टेज हेऱ्यौँ 3टा, बिसिएम पोलिसी भनेको के हो, त्यसको अब्जेक्टिभहरू के हो भन्ने कुरा हेऱ्यौँ। बिसिएमको 6वटा अब्जेक्टिभ थियो नि, त्यो लस अफ रेपुटेसन, प्रोडक्टिभिटी, रेभेन्यू लस र कस्टमरको सेटिस्फ्याक्सन घट्छ भन्ने कुरा। त्यसपछि बिसिएमको रिभ्यू हेऱ्यौँ, अडिटको रिभ्यू, त्यो ट्रम्पवाला त्यो भइहाल्यो। अब आज हामी सुरु गर्न गइरहेको छौँ कम्पोनेन्ट अफ बिसिएम प्रोसेस। बिसिएम प्रोसेसको कम्पोनेन्ट्सहरू के हो, यसको हाम्रो नेमोनिक छ। एमआइएसमा डिटी ट्रेनिङ गरिरहेछ, एमआइएसमा डिटी ट्रेनिङ गरेर बिसिएम प्रोसेसले के गराउँछ, एमआइएसको डिटी ट्रेनिङ गराउँछ, एमआइएस र डिटीको ट्रेनिङ गराउँछ। बिसिएम प्रोसेसले के गराउँछ, एमआइएस र डिटीको ट्रेनिङ गराउँछ। एमआइएस भनेको म्यानेजमेन्ट प्रोसेस, इन्फर्मेसन कलेक्सन प्रोसेस, एस भनेको स्ट्रेटेजी प्रोसेस, डी भनेको डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेस, र टी भनेको टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेस, ट्रेनिङ एन्ड टेस्टिङ भनेको लास्ट ट्रेनिङ प्रोसेस भनेको। अब हामी वान बाई वान सुरु गरौँ। बिसिएम म्यानेजमेन्ट प्रोसेसभित्र हाम्रो 3टा छ, अर्गनाइजेसन स्ट्रक्चर, एक्टिभिटिज इन इम्प्लिमेन्टेसन र डकुमेन्टेसन, 3वटा यसको सब पार्ट छ। अर्गनाइजेसनल स्ट्रक्चर, एक्टिभिटिज इन इम्प्लिमेन्टेसन अफ म्यानेजमेन्ट प्रोसेस र डकुमेन्टेसनहरू के गर्ने भन्ने कुरा। र अर्को बिसिएम इन्फर्मेसन कलेक्सन प्रोसेसमा के छ, बिजनेस इम्प्याक्ट एनालाइसिस भनेको के हो, क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज, जुन क्रिटिकल एक्टिभिटिज हो त्यसलाई कसरी क्लासिफाई गर्छु, र रिस्क एसेसमेन्ट भनेको कसरी गर्ने के हो भन्ने कुरा। अर्को बिसिएम स्ट्रेटेजी प्रोसेस, यो हाम्रो डिटेलमा छैन, त्यो धेरै 4वटा पढ्नु। र बिसिएम डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेस इन द इभेन्ट अफ एन इन्सिडेन्ट, डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसहरू के हो यो हेर्छौँ। यसमा एउटा यो पार्ट हुन्छ होइन, र एउटा अर्को हुन्छ इन द इभेन्ट अफ एनी इन्सिडेन्ट्सको हाम्रो 5वटा कुरा छ, त्यो हेर्छौँ। बिसिएम टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेस हेर्छौँ, त्यसमा हुन्छ टेस्टिङ इन्क्लुड्स, यानि कि यो मेन्टेनेन्समा टेस्टिङ इन्क्लुड्स, यो मेन्टेनेन्सको फेज हो, टेस्टिङ इन्क्लुड्स। अब्जेक्टिभ्स अफ पर्फर्मिङ बिसिपी टेस्ट, यो हेर्छौँ, किन हामीले बिसिपी टेस्ट गर्नुपर्छ, यो टेस्टिङ इन्क्लुड्स मेन्टेनेन्ससँग रिलेटेड हुन्छ। र बिसिएम ट्रेनिङ प्रोसेसमा के हेर्छौँ, त्यो भनेको के हो, र बिसिएम कल्चर सपोर्टेड बाई के छ, बिसिएमको कल्चर केले सपोर्टेड छ। अर्को हाम्रो लास्ट क्वेसन हुन्छ यही भन्दा तल एउटा, कम्पिटेन्सिज नेसेसरी फर पर्सनल फर स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटिज, यसको न्युमेनिक हुन्छ प्रिपेयर्ड है त। अब हामी सुरु गरौँ। यो भनेको हाम्रो फर्स्ट पार्ट हो, यसलाई एकछिन रोकेर हेर्दा पनि हुन्छ। यो भनेको हाम्रो सेकेन्ड पार्ट हो, हामी सेकेन्ड पार्ट सुरु गर्न गइरहेछौँ डिटेलबाट। म्यानेजमेन्ट प्रोसेस सक्दो हामी पहिला यसको डिटेल हेरौँ, त्यसपछि क्वेसन कसरी आउँछ, यसरी ओभरअल क्वेसन पनि आउँछ, एक्सप्लेन द कम्पोनेन्ट्स अफ बिसिएम प्रोसेस एकैचोटि, अनि हामीले के गर्ने, सब कम्पोनेन्टको नाम लेख्ने र 2 लाइन डिस्क्राइब गर्ने। और एक्सप्लेन 6 स्टेजेस अर कम्पोनेन्ट्स अफ बिसिएम प्रोसेस, यसमा 6वटा स्टेजेस छ, त्यो हामीले हेरिसक्यौँ। 6वटा स्टेज छ म्यानेजमेन्ट प्रोसेस। एमआइएस डिटी ट्रेनिङ भनेको 6वटा हाम्रो प्रोसेस हो। यसको एउटा हेरौँ है त। कम्पोनेन्ट्स अफ बिसिएम प्रोसेस आर BCM management process. The management process enables the business continuity, capacity and capability to be established and maintained. यानी कि बिजनेसको कन्टिन्युटी, एस्टाब्लिस एन्ड मेन्टेन रहोस् भन्ने कुरा म्यानेजमेन्ट प्रोसेसले हेर्छ।
इन्फर्मेसन कलेक्सन प्रोसेस भनेको यसले द एक्टिभिटिज अफ assessment process do the prioritization of enterprise products and services and the urgency of the activities that are required to deliver them. This sets the requirement that will determine the selection of appropriate BCM strategy in the next process. यानी कि यो स्टेजमा के हुन्छ यो प्रोसेसमा प्रायोरिटाइज गर्छ क्रिटिकल प्रोडक्ट्स या सर्भिसेसहरू कुन बढी अर्जेन्ट हुन्छ यस्तो केसेसहरूमा त्यसको रिक्वायरमेन्टहरू सेट गर्छ र सेलेक्सन गर्छ र यसैको आधारमा अर्को स्टेजमा हाम्रो स्ट्रेटेजी प्रोसेसमा राम्रो बेस्ट स्ट्रेटेजीको सेलेक्सन हुन्छ फाइनलाइजेसन अफ बिजनेस कन्टिन्युटी स्ट्रेटेजी रिक्वायर एसेसमेन्ट अफ द रेन्ज अफ स्ट्रेटेजी यानि कि यसले स्ट्रेटेजीहरू बनाउँछ र सेलेक्सन गर्छ स्ट्रेटेजी अर्को भनेको हाम्रो अर्को नेक्स्ट फेज तीनटा भएन तीनटा के भयो एमआइएस भयो एमआइएस म्यानेजमेन्ट प्रोसेस इन्फर्मेसन कलेक्सन प्रोसेस स्ट्रेटेजी प्रोसेस भयो अब डिटी ट्रेनिङ डी भनेको डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसमा यो प्रोसेसमा डेभलपमेन्ट अफ म्यानेजमेन्ट फ्रेमवर्क एन्ड स्ट्रक्चर अफ इन्सिडेन्ट म्यानेजमेन्ट बिजनेस कन्टिन्युटी एन्ड बिजनेस रिकभरी एन्ड रिस्टोरेसन प्लान यसमा के हुन्छ भने डेभलपमेन्ट हुन्छ के को म्यानेजमेन्टको फ्रेमवर्कको स्ट्रक्चर अफ इन्सिडेन्ट म्यानेजमेन्ट यानि कि फ्रेमवर्क एन्ड स्ट्रक्चर अफ इन्सिडेन्ट म्यानेजमेन्ट इफ केही घटना घट्यो भने त्यसलाई कसरी फ्रेमवर्क दिने र स्ट्रक्चर गर्ने बिजनेस कन्टिन्युटी कसरी गर्ने रिकभरी कसरी गर्ने रिस्टोरेसन प्लानहरू के छ यो डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन फेजमा हुन्छ त्यसपछि के हुन्छ डिटीमा टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेसमा टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेसमा के हुन्छ बीसीएमको टेस्टिङ हुन्छ बीसीएम टेस्टिङ मेन्टेनेन्स एन्ड अडिट टेस्टिफाई हुन्छ audit testify the enterprise BCM to prove the extent to which its strategy and plans are complete, current and accurate and identifies opportunity of improvement. यानी कि पहिला BCM टेस्टिङमा के हुन्छ पहिला टेस्ट गर्छ सबै BCP प्लानहरूलाई अनि त्यसमा हेर्छ प्रुभ गर्छ कि टु द एक्सटेन्ट कतिसम्म त्यो स्ट्रेटेजीहरू जुन बनाएको छ नि त्यसले कम्प्लिट करेन्ट र एकुरेट रिजल्ट दिइरहेछ कम्प्लिट करेन्ट र एकुरेट रिजल्ट दिइरहेछ इफ केही कमी छ भने त्यसलाई इम्प्रुभ गरिदिन्छ अर्को भनेको टेस्टिङ प्रोसेस ट्रेनिङ प्रोसेस के छ हाम्रो एमआइएस डिटी ट्रेनिङ प्रोसेसमा के हुन्छ एक्सटेन्सिभ ट्रेनिङ इन बीसीएम फ्रेमवर्क बीसीएम फ्रेमवर्कमा हाम्रो ट्रेनिङ चाहिन्छ इन्सिडेन्ट म्यानेजमेन्टमा बिजनेस कन्टिन्युटी extensive trainings in BCM framework, incident management, business continuity, and business recovery and restoration plan enable it to become part of the enterprise core value and provide confidence in all stakeholders in the ability of the enterprise to cope up with minimum disruption and loss of services. यानी कि बीसीएम ट्रेनिङ प्रोसेसमा एक्सटेन्सिभ ट्रेनिङ दिन्छ ताकि राम्रो फ्रेमवर्क बनोस् इन्सिडेन्ट म्यानेजमेन्ट होस् बिजनेस कन्टिन्युटी होस् या बिजनेस रिकभरी एन्ड रिस्टोरेसन होस् र सबै स्टेक होल्डरलाई इन्स्योर गर्छ कि हाम्रो मिनिमम डिस्ट्रप्सन हुन्छ र मिनिमम लस हुन्छ भन्ने कुरा यो हेऱ्यौँ अब हाम्रो नेक्स्ट हाम्रो फेज के हो अब चार्टबाट हेरौँ न अब हामीले हेऱ्यौँ नि के भन्छ अब बीसीएम भित्र हाम्रो तीनटा के छ अर्गनाइजेसन स्ट्रक्चर एक्टिभिटिज इन इम्प्लिमेन्टेसन र डकुमेन्टेसन भनेको अर्गनाइजेसन स्ट्रक्चर भनेको म्यानेजमेन्ट प्रोसेसभित्र responsibilities should be clearly defined and appropriate authorities should be made accountable यानी कि अर्गनाइजेसन स्ट्रक्चरमा सबैको एउटा स्ट्रक्चर बनाइदिन्छ र सबको रोल्स एन्ड रेस्पोन्सिबिलिटी क्लियरली डिफाइन हुनुपर्छ र कुनै र सबै अथोरिटीहरू आफ्नो कामको लागि एकाउन्टेबल ठहराइन्छ भन्ने कुरा हुन्छ रोल्स responsibilities should be clearly defined and appropriate authorities should be made accountable त्यो कामको लागि एक्टिभिटिज इन इम्प्लिमेन्टेसन एक्टिभिटिजहरू के इन्भल्भ हुन्छ इन इम्प्लिमेन्टेसन र डकुमेन्टेसनहरू के गरिन्छ डकुमेन्टेसन पार्ट अफ बीसीएम यसलाई हामी याद राख्छौँ सृष्टि SRIST सृष्टिको कस्ट बेनिफिट कस्ट रिभ्यू इम्प्लिमेन्टेसनमा
यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। पहिला यो डिटेलमा हेरौँ, त्यसपछि यहाँबाट हेर्ने। BCM एक्टिभिटिज इन्भल्भ इन BCM इम्प्लिमेन्टेसन या BCP इम्प्लिमेन्टेसनमा के कुरा हुन्छ हाम्रो? पहिला हामी के हेर्छौँ जब इम्प्लिमेन्ट गरेर हुन्छ त? के एक्टिभिटी हेर्छौँ? डिफाइनिङ द स्कोप एन्ड कन्टेक्स्ट, यानि कि हामी पहिला डिफाइन गर्छौँ कसको के स्कोप हो, कन्टेक्स्ट के हो, मतलब यसको कहाँसम्म स्कोप। डिफाइन द रोल्स एन्ड रेस्पोन्सिबिलिटी, स्कोपमा हामी के डिफाइन गर्छौँ, कुन कुन एरियाहरू कभर गर्छ, कहाँसम्म हदसम्म कभर। डिफाइन रोल्स एन्ड रेस्पोन्सिबिलिटी, सबको हरेक पर्सनलहरूको के रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। इन्गेजिङ एन्ड इन्भल्भिङ अल स्टेक होल्डर, सबै स्टेक होल्डरलाई यसमा इन्भल्भ गर्छौँ। टेस्टिङ अफ प्रोग्राम अन रेगुलर बेसिस, हामी टाइम टु टाइम प्रोग्रामको टेस्टिङ गर्छौँ रेगुलर बेसिसमा। अनि मेन्टेनिङ द करेन्सी एन्ड एप्रोप्रिएटनेस अफ बिजनेस कन्टिन्युटी प्रोग्राम, रिभ्युङ reworking and updating the business continuity capability, risk assessment and business impact analysis. टाइम टु टाइम हामी रिभ्यू गर्छौँ रिस्क एसेसमेन्ट कि नयाँ त आएन नि कुनै, र बिजनेसको इम्प्याक्ट एनालाइसिस, यानि कतिको इम्प्याक्ट गर्छ। म्यानेजिङ कस्ट एन्ड बेनिफिट एसोसिएटेड, कुन कुन कस्ट र बेनिफिट, कस्ट कति एसोसिएट हुन्छ र बेनिफिट कति गेन हुन्छ। कन्भर्ट पोलिसी एन्ड स्ट्रेटेजी इन्टु एक्सन, कसरी कन्भर्ट गर्ने गर्नु, यो एक्टिभिटिजहरू हेर्छौँ। यसको हाम्रो निमोनिक के छ? सृष्टि कस्ट बेनिफिट, सृष्टिको कस्ट बेनिफिट हेर्ने हामी। एस भनेको डिफाइनिङ स्कोप, एक्टिभिटिज इन इम्प्लिमेन्टेसनमा के हेर्छु? डिफाइनिङ स्कोप, डिफाइनिङ रोल्स एन्ड रेस्पोन्सिबिलिटी, त्यसपछि हेर्छु इन्भल्भमेन्ट अफ अल स्टेक होल्डर्स, सबैको इन्भल्भमेन्ट हुनुपर्छ। त्यसपछि टेस्टिङ गर्छौँ टाइम टु टाइम कि कति बेनिफिट भइरहेछ भनेर, बेनिफिट कुन कुन इडर छ, रिस्क एसेसमेन्ट गर्छौँ र त्यसलाई कसरी, त्यसको इम्प्याक्ट कति हुन्छ त्यो हेर्छौँ टेस्टिङमा। त्यसपछि कस्ट बेनिफिट एनालाइसिस गर्छौँ, त्यसपछि प्लानहरू रिभ्यू गर्छौँ, रिभ्यू प्लान, SRIST सृष्टि कस्ट रिभ्यू, कस्ट रिभ्यू छ, बेनिफिट छैन, कस्ट रिभ्यू है त। अर्को डकुमेन्टेसनमा, डकुमेन्टेसन पनि पार्ट अफ BCM नै हो, यो पनि पहिला डिटेल हेरौँ, त्यसपछि यहाँबाट हेरौँ। What are the major documents that should be part of business continuity management system? Explain in brief. Question यो आउन सक्छ, PM को question हो। Major documentहरू के हो? What are the major documents that should be part of the business continuity management system, BCM system? Explain in brief. अनि हामी लेख्नुपर्छ, all documents that form the BCM are subject to the document control and record control processes. The following documents are classified as being part of the business continuity management, यानी कि मेजर डकुमेन्टहरू योहरू हो। के हो? बिजनेस कन्टिन्युटी पोलिसी, बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट सिस्टम, बिजनेस इम्प्याक्ट एनालाइसिस रिपोर्ट, रिस्क एसेसमेन्ट रिपोर्ट, योहरू एम्स एन्ड अब्जेक्टिभ अफ इच फङ्सन, सबैको फङ्सनको उयोहरू एम्सहरू। फेरि एकचोटि भनौँ, बिजनेस कन्टिन्युटी पोलिसी के छ? बिजनेस कन्टिन्युटी म्यानेजमेन्ट सिस्टममा को छ? बिजनेस इम्प्याक्ट एनालाइसिस रिपोर्ट, यानि कि हेर्ने कतिको इम्प्याक्ट गरिरहेछ, रिस्क एसेसमेन्ट रिपोर्ट, कुन कुन रिस्कहरू आउन सक्ने छ। एम्स एन्ड अब्जेक्टिभ अफ इच फङ्सन, हरेक मान्छेको के एम्स एन्ड अब्जेक्टिभ छ, हरेक फङ्सन्सको। एक्टिभिटिज अन्डरटेकन बाई इच फङ्सन, के एक्टिभिटिज त्यो फङ्सनले गर्नुपर्छ। बिजनेस कन्टिन्युटी स्ट्राटेजीहरू के छ, के भइहाल्यो भने बिजनेस कन्टिन्युटी स्ट्राटेजीहरू के छ। ओभरअल एन्ड स्पेसिफिक इन्सिडेन्ट म्यानेजमेन्ट प्लानहरू के छ। बिजनेस कन्टिन्युटी प्लानहरू के छ। चेन्ज कन्ट्रोल प्रिभेन्सन एक्सन, करेक्टिभ एक्सन, डकुमेन्ट कन्ट्रोल, रेकर्ड कन्ट्रोल प्रोसेसहरू के छ हाम्रो भन्ने कुरा हेरिन्छ। लोकल अथोरिटीको रिस्क रेजिस्टर बनाएको छ कि कस्तो के लेखेको छ। एक्सर्साइज सेड्युल्ड एन्ड रिजल्ट, यानि कि टेस्ट गर्ने, त्यसको कहिले कहिले टेस्ट गर्ने र रिजल्टहरू के छ। इन्सिडेन्ट लग, यानि कि कुन कुन घटना कहिले कहिले भएको भने त्यो लेखेको छैन। ट्रेनिङ प्रोग्रामको बारेमा के छ भन्ने कुरा, कस्तो छ भन्ने कुरा डकुमेन्टमा हुनु। यसको सानो एउटा हामीले यहाँ यसरी हेर्न सक्छौँ कि डकुमेन्टमा अझै के हुनु पऱ्यो। डकुमेन्ट भनेको पार्ट अफ BCM नै हो, त्यसमा पोलिसी हुनु पऱ्यो, प्लान्स अब्जेक्टिभ्सहरू हुनु पऱ्यो, बिजनेस इम्प्याक्ट एनालाइसिस रिपोर्ट हुनु पऱ्यो, सेड्युल्स हुनु पऱ्यो कि कहिले कहिले ट्रेनिङ गर्ने त्यसको रिजल्टहरू, ट्रेनिङ प्रोग्रामको बारेमा हुनु पऱ्यो कि कहिले ट्रेनिङ गर्ने, रिस्क एसेसमेन्ट रिपोर्टहरू हुनु पऱ्यो, कुन कुन नयाँ रिस्कहरू आयो,
इन्सिडेन्ट के भयो भन्ने कुरा, स्ट्रेटेजीहरू के छ, बिजनेस कन्टिन्युटी प्लानहरू के छ, इन्सिडेन्ट रेस्पोन्स लग भनेको त्यही इन्सिडेन्टहरू कुन कुन भयो, ट्रिगरिङ प्लान त्यही भयो। अब हामी अर्को पार्टमा आइरहेछौँ, कि हामीले हेऱ्यौँ 3टा कम्पोनेन्ट अफ बिसिएममा। फर्स्टको म्यानेजमेन्ट प्रोसेसको अर्गनाइजेसन स्ट्रक्चरको बारेमा, एक्टिभिटिज इन इम्प्लिमेन्टेसनमा डकुमेन्टेसन, यानि कि अर्गनाइजेसन स्ट्रक्चरमा रेस्पोन्सिबिलिटी क्लियरली डिफाइन हुनु पऱ्यो, अकाउन्टेबल हुनु पऱ्यो। एक्टिभिटिज इन इम्प्लिमेन्टेसन भनेको सिस्टीको कस्ट रिभ्यू र डकुमेन्ट पार्टमा हामीले हेरिसक्यो पोलिसी अब्जेक्टिभहरू। अब इन्फर्मेसन कलेक्सन प्रोसेसमा यो पनि इम्पोर्टेन्ट पार्ट हो, यो दुईवटा भनेको इक्जाममा आइराख्ने कुरा हो। इन्फर्मेसन कलेक्सन प्रोसेसमा के कुराहरू हुन्छ, 3 फेज पार्ट्स यसमा पनि, बिजनेस इम्प्याक्ट एनालाइसिस, क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज र रिस्क एसेसमेन्ट। पहिला के गर्छौँ हामी, बिजनेस इम्प्याक्ट एनालाइसिस गर्छौँ, त्यसपछि क्लासिफिकेसन अफ क्रिटिकल इन्फर्मेसन एक्टिभिटिज गर्छौँ, क्लासिफाई गर्छौँ क्रिटिकल एक्टिभिटिजहरूलाई, त्यसपछि रिस्कको एसेसमेन्ट गर्छौँ। यो हामी डिटेलबाट हेरौँ। अनि त्यसपछि यहाँ आउँला बिजनेस इन्फर्मेसन कलेक्सन प्रोसेस भनेको राइट अबाउट द बिजनेस इन्फर्मेसन कलेक्सन के हो भन्ने कुरा। टु डिजाइन एन इफेक्टिभ बिसिएम इट इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द इन्टरप्राइज फ्रम अल पर्सपेक्टिभ अफ इन्टरडिपेन्डेन्सी अफ इट्स एक्टिभिटी, एक्सटर्नल एन्ड इन्टरप्राइजेस एन्ड इन्क्लुडिङ एक्सटर्नल इन्टरप्राइज एन्ड इन्क्लुडिङ। यसले बिसिएमले यो इन्क्लुड गर्छ क्या, इन्फर्मेसन कलेक्सन प्रोसेसले यो इन्क्लुड गर्छ। इन्टरप्राइज अब्जेक्टिभ, stakeholder obligation, statutory duties, and environment in which enterprise operates. Activities, assets, and resources, including those outside the enterprise that support the delivery of this product or services. Support impact and consequences over time of failure of these activities, assets, and resources. यानी कि के इम्प्याक्ट आउँछ इफ त्यो फेलुअर भयो भने, एसेट्सहरू, एक्टिभिटिजहरू या रिसोर्सहरू। Perceived threats that could disrupt the enterprise, key process and service, and critical activities, assets and resource। यानी कि के आउन सक्ने थ्रेट्सहरू छ र कतिको हार्मफुल छ, डिस्टर्ब गर्न सक्छ इन्टरप्राइजको की प्रोडक्टहरू के छ, यो हामी अगाडि हेरौँ। अर्को हाम्रो क्वेसन के आउँछ भन्दाखेरि वाट एनालाइसिस, त्यसको फेजमा के छ अब हाम्रो इन्फर्मेसन कलेक्सन फेजमा बिजनेस इम्प्याक्ट एनालाइसिस, क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटी र रिस्क एसेसमेन्ट बिआइए हेरिरहेछौँ है त। वाट एनालाइसिस सुड बी डन फर अन्डरस्ट्यान्डिङ द डिग्री अफ पोटेन्सियल लस। वाट एनालाइसिस, कुन एनालाइसिस गर्ने कि पोटेन्सियल लस थाहा पाउनलाई, सच एज रेपुटेसन लस, रेगुलेसन लस, इफेक्ट अफ अर्गनाइजेसन। के एनालाइसिस गर्ने भन्दा हामी बुझ्यौँ कि बिजनेस इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ, के इम्प्याक्ट परिरहेछ भनेर। Enumerate the tasks to be undertaken in analysis. In what way the information can be obtained for this analysis? यो क्वेसन यस्तो सोधिरहेछ कि एनालाइसिस हामीलाई यो सुरुकै लाइनमा छ, वाट एनालाइसिस सुड बी डन फर अन्डरस्ट्यान्डिङ द डिग्री अफ पोटेन्सियल लस। यानि पोटेन्सियल लस थाहा पाउनलाई हामीले के एनालाइसिस गर्ने, के एनालाइसिस गर्ने, यानि कि यसले बिजनेस इम्प्याक्ट एनालाइसिस सोधिरहेछ। इन्फर्मेसन कलेक्सन प्रोसेस हो। त्यसपछि हामीले यसरी लेख्यौँ, बिजनेस इम्प्याक्ट एनालाइसिस इज essentially a means of systematically assessing the potential impact resulting from various events or incidents। यानी कि हामीले एक्सेस गर्छौँ, सिस्टमेटिकल एसेसिङ एनालाइसिङ छ कि त्यसले हेर्छ पोटेन्सियल इम्प्याक्टहरू के पर्छ रिजल्टिङ फ्रम भेरियस इभेन्ट्स र इन्सिडेन्ट्स। यसमा हामी के हेर्छौँ, तलको एक्टिभिटी फर इच एक्टिभिटी सपोर्टिङ द डेलिभरी अफ की प्रोडक्ट्स and services within the scope of its BCM program, enterprise should के हेर्नुपर्छ, the assess the impact that would occur in the activity was disrupted over the period of time। assess गर्ने impact के जुन occur हुन्छ if the activity disrupt over the period of time। if केही क्षणको लागि impact भयो भने, disruption भयो भने कहाँ impact पर्छ भन्ने कुरा आइडेन्टिफाई गर्ने। Identify the maximum time period after the start of disruption within which the activity needs to be resumed। यानी कि धेरैभन्दा धेरै हामीलाई कति टाइम लाग्छ रिज्युम हुनलाई, म्याक्सिमम टाइम पिरियड टु रिज्युम। आइडेन्टिफाई क्रिटिकल बिजनेस प्रोसेस, क्रिटिकल बिजनेस प्रोसेसहरू कुन कुन छ त्यो आइडेन्टिफाई गर्ने। एसेस द मिनिमम लेभल एट विच एक्टिभिटी निड्स टु बी पर्फर्म अन इट्स रिजम्सन।
अनि कमसेकम हाम्रो कुन लेभलमा मिनिमम लेभल कति हो त जुन कुरा हामीले सेटअप गऱ्यो भने हाम्रो एक्टिभिटिजहरू तत्काल चल्न सक्छ, रिज्युम हुन सक्छ। आइडेन्टिफाई द लेन्थ अफ टाइम विदिन व्हिच नर्मल लेभल अफ अपरेसन निड टु बी रिज्युम। यो त मिनिमम लेभलमा तत्काल चल्न, तर राम्ररी हाम्रो कहिलेसम्म चल्न सक्छ, लेन्थ अफ टाइम कहिले हो नर्मल बिजनेस हाम्रो रिज्युम हुन्छ भनेर। आइडेन्टिफाई द इन्टरडिपेन्डेन्ट एक्टिभिटिज एसेट्स। हामी आइडेन्टिफाई गर्ने इन्टरडिपेन्डेन्ट एक्टिभिटिजहरू के छ, एसेट्स, इन्टरडिपेन्डेन्ट एसेट्स, इन्टरडिपेन्डिङ सपोर्टिङ इन्फ्रास्ट्रक्चर, इन्टरडिपेन्डिङ रिसोर्सहरू द्याट हेभ अल्सो टु बी मेन्टेन कन्टिन्युसली एन्ड रिकभर्ड ओभर टाइम। त्यो पनि कन्टिन्युसली मेन्टेन गरेर रिकभर गर्ने टाइम टु टाइममा। द इन्टरप्राइज सुड हेभ अ डकुमेन्टेड एप्रोच टु कन्डक्ट बिआई। इन्टरप्राइजसँग डकुमेन्टेड एप्रोच हुनु पर्यो टु कन्डक्ट बिजनेस इम्प्याक्ट एनालाइसिस एन्ड टु एसेसिङ द इम्प्याक्ट अफ डिस्रप्सन एन्ड इट्स फाइन्डिङ एन्ड कन्क्लुजन। यानि कि जति पनि हामी एनालाइसिस गर्छौँ नि, डिस्रप्सन, फाइन्डिङ, कन्क्लुजनहरू सबै कुरा हामीले डकुमेन्ट गर्नुपर्छ र त्यो डकुमेन्टलाई हामी रिपोर्ट भन्छौँ, बिआइए रिपोर्ट भन्छौँ। अनि त्यो बिआइए रिपोर्ट सुड बी प्रेजेन्टेड टु द स्टियरिङ कमिटी। द रिपोर्ट आइडेन्टिफाई क्रिटिकल सर्भिसेस फङ्सन एन्ड द टाइम फ्रेमवर्क इन विच दे मस्ट बी रिकभर्ड आफ्टर इन्टरप्सन। यानि कि त्यो हेरिन्छ। यति कुरा बुझ्यो नि। त यहाँ हामी यो बुझ्यौँ कि यो यहीँबाट लेख्ने है त, बिजनेस इम्प्याक्ट एनालाइसिसको बारेमा आयो भने यही लेख्ने कि एउटा सिस्टमेटिकली एसेसिङ प्रोसेस हो जुन पोटेन्सियल इम्प्याक्ट थाहा पाउँछ रिजल्टिङ फ्रम भेरियस इभेन्ट एन्ड इन्सिडेन्ट। यसमा इन्टरप्राइजले के गर्नुपर्छ, एसेस द इम्प्याक्ट, म्याक्सिमम टाइम पिरियड जुनमा रिज्युम गरिन्छ, क्रिटिकल बिजनेस प्रोसेसहरू आइडेन्टिफाई गर्ने, मिनिमम लेभल जुनमा एक्टिभिटी निड टु बी पर्फर्म अन इट्स रिज्युम्सन, र लेन्थ अफ टाइम जुनमा नर्मल बिजनेस रिज्युम हुन्छ। इन्डिपेन्डेन्ट एक्टिभिटिजहरू के छ, एसेट सपोर्ट, एसेट या सपोर्टिङ इन्फ्रास्ट्रक्चर या रिसोर्सेसहरू के छ, त्यसलाई कन्टिन्युसली मेन्टेन र रिकभर गर्नुपर्छ र डकुमेन्ट गर्नुपर्छ। जति पनि बिजनेस इम्प्याक्ट एनालाइसिस, डिस्क्रिप्सन, फाइन्डिङ, कन्क्लुजनहरू छ नि, सबको एउटा डकुमेन्ट गर्नुपर्छ। त्यो डकुमेन्टलाई हामी बिजनेस इम्प्याक्ट रिपोर्ट भन्छौँ। र त्यो बिजनेस इम्प्याक्ट रिपोर्ट, एनालाइसिस रिपोर्ट हामी प्रेजेन्ट गर्नुपर्छ स्टियरिङ कमिटीलाई। स्टियरिङ कमिटीले फर्दर डिसिजन लिन्छ। द रिपोर्ट आइडेन्टिफाई क्रिटिकल सर्भिस फङ्सन एन्ड द टाइम फ्रेम इन विच दे मस्ट बी रिकभर्ड आफ्टर इन्टरप्सन। यो हेरौँ। अब अर्को हाम्रो पोइन्ट के छ भन्नाले हामीले के भन्यौँ, इन्फर्मेसन कलेक्सन प्रोसेसभित्र तिनवटा पार्ट छ, बिजनेस इम्प्याक्ट एनालाइसिस, क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज र अर्को रिस्क एसेसमेन्ट। हामी सेकेन्ड पार्ट हेरिरहेको छौँ, क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज। हामीले कसरी क्लासिफाई गर्नुपर्छ भने बिजनेस BCP leader and BCP team leader in consultancy with respective functions honor shall carry out business impact analysis for infrastructure and business translation। यानी कि BCP leader BCP team ले पहिला रेस्पेक्टिभ फङ्सन अनुसँग मिलेर बिजनेस इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ। बिआइए विल रिजल्ट इन क्याटेगोराइजेसन। त्यसपछि बिजनेस इम्प्याक्ट एनालाइसिसमा क्याटेगोरिज हुन्छ, इम्प्याक्ट कतिको इम्प्याक्ट क्याटेगोरिज, कुन बढी इम्प्याक्ट पर्छ, कुन कम इम्प्याक्ट पर्छ भन्ने कुरा, त्यसलाई क्याटेगोराइजेसन गरिन्छ। दुई टाइपमा क्याटेगोरिज गरिन्छ, बिजनेस क्याटेगोराइजेसन र डिजास्टर सिनारियोजमा। बिजनेस क्याटेगोराइजेसन र डिजास्टर सिनारियो। बिजनेस क्याटेगोराइजेसनमा हामी कसरी क्याटेगोराइज गर्छौँ भन्नाले द प्यारामिटर्स कन्सिडर इन डिसाइडिङ वेदर अ फङ्सन सर्भिस इज भाइटल, एसेन्सियल या डिजाइरेबल आर। यानि कि कतिको भाइटल छ, एसेन्सियल छ र डिजाइरेबल छ। बिजनेस क्याटेगोरिजमा भाइटल, एसेन्सियल र डिजाइरेबल। बिजनेस क्याटेगोराइजेसनमा हामी कसरी हेर्छौँ भन्नाले बिजनेसको पर्सपेक्टिभ, लस अफ रेभेन्यू भयो, लस अफ रेपुटेसन, डिक्रिज इन कस्टमर सेटिस्फ्याक्सन or loss of productivity. These parameters shall be graded in 3 points, scale 1 to 3, where 1 मतलब लो, 2 मतलब medium, 3 मतलब high। हामीले यो सबै कुरालाई लस अफ रेभेन्यू, लस अफ रेपुटेसन, डिक्रिज इन कस्टमर सेटिस्फ्याक्सन, लस अफ प्रोडक्टिभिटी सबैलाई 1 to 3 को रेटिङ दिने, कुन बढी इम्प्याक्ट गर्छ, कुन कम, भाइटल, एसेन्सियल र डिजायरेबल, यानि कि लो, मिडियम, हाई, 1 to 3। अर्को भनेको डिजास्टर सिनारियो। हामी यसमा हेर्छौँ डिजास्टर सिनारियोमा कि यो कतिको दिस सिनारियो अफ डिजास्टर शैल डिसाइड वेदर द मैट्रिक्स गिभन बिलो। मैट्रिक्सको अनुसारमा के हुन्छ भन्नाले 1 to 3 भयो,
246 यानी कि यो x रिप्रेजेन्ट यो छोड्दैन यति हेर्नु पर्दैन आइडेन्टिफाई अल द मिसन क्रिटिकल प्रोसेस अफ क्याटेगोराइजेसन इन्टु भाइटल एसेन्सियल एन्ड लुकिङ फर द प्रोबेबल डिजास्टर यसमा हामीले के हेर्छौँ प्रोबेबल डिजास्टरहरू के छ डिजास्टर सिनारियोमा प्रोबेबल डिजास्टर के छ र बिजनेसमा इम्प्याक्ट कतिको पर्छ र यसमा हामीले डिजास्टर सिनारियोमा 4 भागमा हामी गर्छौँ क्याटेगोराइज गर्छौँ मेजर भनेको एकदम मेजर माइनर ट्राइबल र क्याटास्ट्रोफिक यानी कि ट्राइबल भनेको कम र क्याटास्ट्रोफिक भनेको एकदमै हाई अनि त्यसपछि ट्राइबल पछि माइनर आउँछ त्यसपछि मेजर र क्याटास्ट्रोफिक यानी कि ट्राइबल माइनर र मेजर अनि त्यसपछि क्याटास्ट्रोफिक जस्तै 1 2 3 गर्यो नि लो मिडियम हाई त्यस्तै सबभन्दा सानो ट्राइबल त्यसपछि माइनर त्यसपछि मेजर र क्याटास्ट्रोफिक 1 2 भयो हाम्रो ट्राइबल 1 2 भनेको ट्राइबल 3 भनेको माइनर 4 भनेको मेजर र 4 5 6 भनेको मेजर र त्योभन्दा माथि भनेको क्याटास्ट्रोफिक यो याद राख्नु यानी कि दुई भागमा हामीले क्लासिफाई गर्यो क्रिटिकल एक्टिभिटिजलाई बिजनेस क्याटेगोराइजेसन र डिजास्टर सिनारियोमा बिजनेस क्याटेगोराइजेसनमा भाइटल एसेन्सियल डिजाइरेबल र डिजास्टर सिनारियोमा ट्राइबल माइनर मेजर र क्याटास्ट्रोफिक अब अर्को हेर्छौँ हामी रिस्क एसेसमेन्ट भनेको त्यसले हामीलाई थाहा छ रिस्क एसेसमेन्ट भनेको कुन कुन पोसिबल रिस्कहरू हुन सक्छ त्यो पनि एकचोटि हेरौँ रिस्क एसेसमेन्ट इज एसेसमेन्ट अफ द डिस्ट्रप्सन टु क्रिटिकल एक्टिभिटिज यानी कि एसेसमेन्ट गर्नु कि डिस्ट्रप्सनले कुन कुन क्रिटिकल एक्टिभिटिजलाई डिस्टर्ब गर्न सक्छ व्हिच आर supported by resources such as people, process, technology, information, infrastructure, supplies, and stakeholders. The enterprise should determine the threats and vulnerability of each resources and the impact that would have in case it becomes a reality. If impact भयो भने threats and vulnerabilityहरू के छ specified threats specific threats may be described as event or action which could at some point cause an impact to the resources. Example threats such as fire, flood, power failure, staff loss, staff absent, computer virus, and hardware failure. Vulnerability might occur a weakness. Threat भनेको धम्की, vulnerability भनेको weaknesses might occur within the vulnerability might occur a weakness within the resources and can at some point be exploited by that threats. यानी कि weakness भयो नि threats आउँछ. Example single point of failure, inadequacy in the fire protection, electronic resilience, staffing levels, IT security and IT resilience. The security assessment will enable the business continuity team to improve any existing emergency plans and to implement required emergency plans where none exist. This similarities to vulnerability assessment phase of development of BCP. Impact might result from exploitation of vulnerability by threats. यानी कि थ्रेट्सले एक्सप्लोइट गरिदिन्छ vulnerability weakness पायो भने कमजोर छ भने थ्रेट्स भनेको कुटाइ खानु इफ म vulnerability भनेको म कमजोर छु weaknesses अनि इफ राम्रो हुँदा थ्रेट्स आयो भने हामी त हेर्न सकिन्छ तर कमजोर मान्छेलाई छान्ने त्यो त गएन ढ्याक्क जान्छ as a result of BIA business impact analysis and risk assessment result of business impact analysis or risk assessment the enterprise should identify measures that reduce the likelihood of disruption यानी कि business impact analysis र risk assessment गरेपछि enterpriseले आइडेन्टिफाई गर्नुपर्छ मेजर्सहरू यानी कि सोलुसन्सहरू जसले reduce the likelihood of disruption कम गरोस् shorten the period of disruption यानी कि टाइम पिरियड कम पिरियडको लागि disruption limit the impact of disruption on the enterprise key product and service र key product and serviceमा कम से कम इम्प्याक्ट परोस् भन्ने कुरा के कुरा पहिलो कुरा डिस्ट्रप्सन नै कम होस् अर्को कुरा भयो भने कम पिरियडको लागि होस् र थर्ड कुरा जुन की प्रोडक्ट एन्ड सर्भिस छ नि
कम से कम इम्प्याक्ट पारोस्। These measures are known as loss mitigation and loss mitigation and risk treatment. यो भनेको लस मिटिगेसन र रिस्क ट्रिटमेन्ट भयो। हामीले के हेर्यौँ अहिले ठ्याक्क हाम्रो बिजनेस इन्फर्मेसन कलेक्सन प्रोसेसको बिजनेस इम्प्याक्ट एनालाइसिस क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिजलाई क्लासिफाई गर्यो र रिस्क एसेसमेन्ट हेर्यौँ। यानि कि बिजनेस इम्प्याक्ट एनालाइसिस हेर्यौँ पहिला के छ त्यो कुरा हेर्यौँ। त्यसपछि हामी क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज गऱ्यौँ दुईटा भागमा, बिजनेस क्याटेगोराइजेसन र डिजास्टर सिनेरियोमा। त्यसपछि रिस्क एसेसमेन्ट हेर्यौँ र प्रायोरिटाइज गऱ्यौँ। अब हामी के हेर्छौँ स्ट्रेटेजी प्रोसेस। जब म्यानेजमेन्ट प्रोसेस हुन्छ, जब बिजनेस इम्प्याक्ट एनालाइसिसहरू हुन्छ, एक्टिभिटिजहरू क्लासिफाई हुन्छ, रिस्क एसेसमेन्ट हुन्छ, त्यसको बेसिसमा के हुन्छ भने अनि स्ट्रेटेजीहरू भन्छ थुप्रै टाइपको। प्रिपरेसन इज निडेड टु इम्प्लिमेन्ट द स्ट्रेटेजिज फर प्रोटेक्टिङ क्रिटिकल फङ्सन्स एन्ड देयर सपोर्ट रिसोर्सेस। यो पेपरमा स्ट्रेटेजी यानि कि सबै कुरा कन्सिडर गरेर बिजनेस इम्प्याक्ट एनालाइसिसको रिपोर्ट हेरेर के रिस्क एसेसमेन्टहरू छ, सबै कुरा क्रिटिकल एक्टिभिटिजहरू हेरेर त्यसको बेसिसमा हामी स्ट्रेटेजी प्रिपेयर गर्छौँ यो प्रोसेसमा। अब हाम्रो अर्को प्रोसेस भनेको हामी चारवटा के हेऱ्यो बिसिएममा अर्गनाइजेसन स्ट्रक्चर, एक्टिभिटिज इन इम्प्लिमेन्टेसन, डकुमेन्टेसन यो हेऱ्यौँ। म्यानेजमेन्ट प्रोसेस इन्फर्मेसन कलेक्सनमा यो हेऱ्यौँ। बिजनेस इम्प्याक्ट एनालाइसिस क्लासिफिकेसन अफ इन्फर्मेसन क्रिटिकल एक्टिभिटिजको बेसिसमा रिस्क एसेसमेन्ट र स्ट्रेटेजी प्रोसेस। अब हामी अर्को तीनटा पार्टमा गइरहेछौँ। त्यो भनेको बिजनेस डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेस र त्यसको इन द इभेन्ट अफ इन्सिडेन्ट्स र बिसिएम टेस्टिङ इम्प्लिमेन्ट एन्ड मेन्टेनेन्स प्रोसेस। टेस्टिङ र मेन्टेनेन्सको केसमा अब्जेक्टिभ यो ट्रेनिङ प्रोसेस भयो र कल्चर एउटा अझै हामीले भनेको थियौँ। अब हाम्रो डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेस भनेको टु इम्प्लिमेन्ट स्ट्रेटेजी, एक्सक्लुसिभ अर्गनाइजेसन स्ट्रक्चर एन्ड इन्सिडेन्ट म्यानेजमेन्ट टिम इज रिक्वायर्ड। यो डेभलपमेन्ट गर्नलाई हामी कहाँ एउटा टु इम्प्लिमेन्ट स्ट्रेटेजी, एक्सक्लुसिभ अर्गनाइजेसन स्ट्रक्चर, इन्सिडेन्ट म्यानेजमेन्ट टिम इज रिक्वायर्ड। अनि कि हामीलाई इन्सिडेन्ट म्यानेजमेन्ट टिम चाहिन्छ किन टु इम्प्लिमेन्ट स्ट्रेटेजी को लागि। यसमा हाम्रो दुईटा टाइप छ, दुई टाइप छ, इन्सिडेन्ट म्यानेजमेन्ट प्लान चाहियो र बिजनेस कन्टिन्युटी प्लान चाहियो। डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसमा दुईटा प्लान चाहियो हामीलाई, इन्सिडेन्ट म्यानेजमेन्ट प्लान र बिजनेस कन्टिन्युटी प्लान। इन्सिडेन्ट म्यानेजमेन्ट प्लानले के गर्छ टु म्यानेज इनिसियल फेज एट रिस्क सुड बी स्ट्यान्डर्ड एन्ड फ्लेक्सिबल। यो चाहिँ इन्सिडेन्ट म्यानेजमेन्ट प्लान कस्तो हुनु पर्यो, यो इनिसियल फेजमै रिस्क म्यानेज गर्न सक्नु पर्यो, सुड बी स्ट्यान्डर्ड एन्ड फ्लेक्सिबल हुनु पर्यो र सपोर्ट फ्रम टप म्यानेजमेन्ट हुनु पर्यो। हामी कहाँ यो डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन फेजमा दुईटा प्लान हुनु पर्यो, इन्सिडेन्ट म्यानेजमेन्ट प्लान र बिजनेस कन्टिन्युटी प्लान। इन्सिडेन्ट म्यानेजमेन्ट प्लानमा के हुनु पर्यो, यो म्यानेज गर्न सक्नु पर्यो इनिसियल फेजमै रिस्कहरूलाई र सुड बी स्ट्यान्डर्ड एन्ड फ्लेक्सिबल हुनु पर्यो, फ्लेक्सिबल हुनु पर्यो र सपोर्ट फ्रम टप म्यानेजमेन्टमा हुनु पर्यो यसमा इनिसियल म्यानेजमेन्ट प्लानमा। अर्को भनेको बिजनेस कन्टिन्युटी प्लान। बिजनेस कन्टिन्युटी प्लान 2 टियरमा डिभाइड भएको छ, एउटा टेक्निकल जसलाई आइटी पर्सनलहरू भनिन्छ र अर्को बिजनेस जुनमा एचआर, एकाउन्ट, लोजिस्टिक उहरू हुन्छ, रेजिस्टरहरू। र अर्को हाम्रो कुरा के छ, इफ डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसमा केही एक्सिडेन्ट भयो भने, इन्सिडेन्ट भयो भने, इन द इभेन्ट अफ एनी इन्सिडेन्ट देयर सुड बी स्ट्रक्चर हुनु पर्यो। इन द इभेन्ट अफ एनी इन्सिडेन्ट देयर सुड बी स्ट्रक्चर टु कन्फर्म इम्प्याक्ट अफ इन्सिडेन्ट्स यानि कि कति क्षति भएको छ भन्ने कुरा। इन द इभेन्ट अफ एनी इन्सिडेन्ट 5वटा कुरा हुनु पर्यो। इफ इन्सिडेन्ट भइहाल्यो भने के 5वटा कुरा हुनु पर्यो, देयर सुड बी स्ट्रक्चर टु कन्फर्म, एउटा स्ट्रक्चर हुनु पर्यो, ढाँचा हुनु पर्यो कन्फर्म गर्नलाई इम्प्याक्ट अफ इन्सिडेन्ट्स यानि कति क्षति भयो। कन्ट्रोल द सिचुएसन कन्ट्रोल गर्न एउटा ढाँचा हुनु पर्यो। कन्टेन द इन्सिडेन्ट
भने कि कुन कुन इन्सिडेन्टहरू भयो भन्ने कुरा स्ट्रक्चरमा हुनुपर्छ र हरेक मतलब स्ट्रक्चरमा हुनुपर्छ कि यो इन्सिडेन्ट भयो भने यो गर्ने र कसरी कम्युनिकेट गर्ने विथ स्टेक होल्डर्स र कोअर्डिनेट एप्रोप्रिएट रेस्पोन्स र केही कुनै रेस्पोन्स आयो भने कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा यानि कि कुनै इभेन्ट भयो भने इन्सिडेन्ट भयो भने डिजास्टर भयो भने देयर सुड बी स्ट्रक्चर प्रोपर स्ट्रक्चर हुनुपर्छ एउटा प्रोपर स्ट्रक्चर 5वटा हुनु पर्यो प्रोपर 5वटा स्ट्रक्चर देयर सुड बी 5 स्ट्रक्चर टु के पहिला कन्फर्म इम्प्याक्ट अफ इन्सिडेन्ट कि कति क्षति भयो भन्ने कुरा कन्फर्म द इम्प्याक्ट अफ इन्सिडेन्ट कन्ट्रोल अफ द सिचुएसन हाउ टु कन्ट्रोल द सिचुएसन कन्टेन द इन्सिडेन्ट कुन कुन एउटा इन्सिडेन्ट यहाँ हुन्छ त्यसको सबै हुनु पर्यो कम्युनिकेट विथ स्टेक होल्डर कसरी कम्युनिकेट गर्ने र कुनै कोअर्डिनेसन आयो भने एप्रोप्रिएट रेस्पोन्स कसरी दिने भन्ने कुरा यहाँ हुनु पर्यो हामी कहाँ अब अर्को फेज भनेको हाम्रो यसमा के छ डिटेल भनेर हेरौँ एकचोटि यो भनेको अघि टेक्निकल र बिजनेस टेक्निकल इन्फर्मेसन टेक्नोलोजी जस्तै डेस्कटप क्लाइन्ट सर्भर योहरू हामीले रिकभरी स्ट्राटेजी यसको लागि हुनु पर्यो र बिजनेसको लोजिस्टिक एकाउन्टिङ म्यानेजमेन्टहरूको लागि रिकभरी स्ट्राटेजी हुनु पर्यो बिजनेस कन्टिन्यू प्लानमा यो रिकभरी स्ट्राटेजीहरू हुनु पर्यो इन्सिडेन्ट म्यानेजमेन्ट प्लानमा यो म्यानेज गर्न सक्नु पर्यो यो बाँकी कुरा त हामी हेऱ्यौँ इन द इभेन्ट अफ एन इन्सिडेन्ट देयर सुड बी स्ट्रक्चर टु इनेबल द इन्टरप्राइज टु त्यहाँ त्यो प्रोसेसभित्र हुनु पर्यो यो 5वटा कुरा 5वटा स्ट्रक्चर हुनु पर्यो कि कन्फर्म गरोस् इम्प्याक्टलाई कन्ट्रोल द सिचुएसन कन्टेन द इन्सिडेन्ट कम्युनिकेट विथ द स्टेक होल्डर र कोअर्डिनेसन एप्रोप्रिएट रेस्पोन्सहरू अब हामी अर्को फेजमा गइरहेछौँ बिसिएम टेस्टिङ पहिला यहीँबाट पढौँ बिसिएम टेस्टिङ भनेको के हो टेस्टिङ एन्ड मेन्टेनेन्समा अब जान्छ त्यहाँ टेस्टिङ एन्ड मेन्टेनेन्स यहाँबाट हामी यो पढौँ BCP has to be tested periodically because there will undoubtedly be faults in the plan. प्लानमा जतिसुकै प्लान बनाए त्यहाँ फल्स हुन्छै हुन्छ त्यसैको लागि यसलाई periodically टेस्ट गरिराख्नुपर्छ BCP has to be tested periodically because there will be undoubtedly be faults in the plan and its implementation. Plan र implementationमा faults हुन्छ त्यही भएर tested periodically. The plan will become outdated as the time passes as the resources used to support critical function changes. The responsibility for keep the plan updated has to be clearly defined in BCP. Responsibility for keeping the plan updated has to be clearly defined in BCP. A BCM testing should be consistent with the scope of the BCP, giving due regard to any relevant legislation and regulation. कि लग रेगुलेसनहरूको बिचमा रहेर हामीले कन्सिस्टेन्ट हुनुपर्छ टाइम दिनुपर्छ टेस्टिङ मे बी बेस्ड अन अ प्रिडिटरमाइन्ड आउटकम example plan and scope in advance or allow the enterprise to develop innovative solution an exercise program should lead to object assurance that the BCP will work and anticipated when required. The BCP testing program should include testing of the technical, logistical, administrative, procedural, and other operational system, BCM arrangement and infrastructure and technology, and telecommunication recovery, including the availability of relocation of staff. And BCP testing program ले सबै कुरा include गर्नु पर्यो. Testing of technical testing, logistic testing, administrative procedural testing, other operational systemहरूको testing, BCP arrangement and infrastructureको testing, technology and telecommunication recoveryहरूको testing र सबै staff reallocation of staffहरूको पनि testing हुनु पर्यो. availability. अर्को भनेको in development of BCP, the objective of performing BCP tests are to be ensured. यानी कि हामीले पहिला objectiveहरू हेर्छौँ र त्यसपछि implementationको कुरामा हामी हेर्छौँ. Once the plan are developed, initial test of plans are conducted and any necessary modification to the plans are made based on the analysis of the test
स्पेसिफिक एक्टिभिटिज अफ दिस फेज इन्क्लुड द फलोइङ, यानि कि तलको कुराहरू इन्क्लुड हुन्छ। हामी चार्टमा जाउँ। चार्टमा के छ भन्नाले टेस्टिङ भनेको के हो हामी हेऱ्यौँ। टेस्टिङ periodically because falls in the plans and implementation। त्यही भएर अब्जेक्टिभ त्यसको डेफिनेसन लेख्दिनँ किन चाहिन्छ। त्यसपछि अब्जेक्टिभ अफ पर्फर्मिङ बिसिपी टेस्ट, यो ठ्याक्कै यहाँ छ। यो भनेको मेन्टेनेन्स, त्यही भएर याद राख्ने। किन हामीलाई चाहिन्छ अब्जेक्टिभ अफ पर्फर्मिङ बिसिपी टेस्ट? किन चाहिन्छ? किनभने स्क्रिम्स, हामीलाई डर लाग्छ स्क्रिम्स, किनभने त्यो जुन इन्सिडेन्ट छ नि त्यसले डर लाग्छ, त्यही भएर हामीलाई टेस्टिङ चाहिन्छ पहिले। स्क्रिम्स भनेको सक्सेस अफ फेलुवर टेस्टिङ, सक्सेस अफ फेलुवर टेस्टिङ, सक्सेस अर फेलुवर टेस्टिङ हेर्ने। बिसिपी टेस्टको अब्जेक्टिभ के छ? स्क्रिम्स छ, सक्सेस अर फेलुवर टेस्टिङ। कम्पिटेन्स अफ पर्सनल इभ्यालुएसन, कम्पिटेन्स अफ पर्सनल इभ्यालुएसन, यानि कि पहिला हेर्ने सक्सेस टेस्टिङ फेलुवर सक्सेस भइरहेछ, अनि कम्पिटेन्स अफ पर्सनल हेर्ने, इभ्यालुएट गर्ने कि कुन मान्छे कतिको क्यापेबल छ। रिकभरी प्रोसिजर, यानि कि कम्प्लिट एन्ड वर्केबल, रिकभरी प्रोसिजर हाम्रो कम्प्लिट छ कि नै, वर्केबल छ कि नै भनेर टेस्ट गर्ने। अर्को आइटी ब्याकअप सिस्टमहरू कतिको क्रिटिकल छ र यो कति छिटो फङ्सन गर्न सक्छ र गरिरहेको छ भनेर कुरा टेस्ट गर्ने। म्यानुअल रिकभरी प्रोसेस हेर्ने, इफ आइटीहरूले काम गरेन भने म्यानुअली कसरी रिकभरी गर्न सक्छ त्यो कुरा टेस्ट गर्ने। र सोर्स टु पर्फर्म रिकभरी प्रोसिजर, र कहाँबाट हामी रिकभरी प्रोसिजर गर्ने कुराहरूको पनि टेस्ट गर्ने। यहाँ सबै कुरा टेस्टै गर्ने, यानि कि के हो टेस्टिङ किन गरिन्छ? किनभने फ्लज हुन्छ इन प्लान्स एन्ड इम्प्लिमेन्टेसन, त्यही भएर हामीले टेस्ट गर्छौँ। त्यसको अब्जेक्टिभ अफ पर्फर्मिङ बिसिपी टेस्ट इज स्क्रिम्स, किनभने हामी स्क्रिम्स हुन्छ डर लाग्छ। स्क्रिम्स भनेको सक्सेस अर फेलुवर अफ टेस्टिङ, सी भनेको कम्पिटेन्स अफ पर्सनल इभ्यालुएसन, आर भनेको रिकभरी प्रोसिजर फर कम्प्लिट एन्ड वर्केबल, रिकभरी प्रोसिजर कम्प्लिट एन्ड वर्केबल। स्क्रिम्स भनेको सक्सेस अर फेलुवर हेर्ने टेस्टिङ गरेर, सी भनेको कम्पिटेन्स अफ पर्सनल इभ्यालुएसन गर्ने, आर भनेको रिकभरी प्रोसिजरहरू कम्प्लिट एन्ड वर्केबल छ कि नै हेर्ने, आई भनेको आइटी ब्याकअप सिस्टम कतिको रेडी छ, वर्केबल हुन्छ, एम भनेको म्यानुअल रिकभरी प्रोसिजर कसरी गर्ने भनेर त्यो कुरा टेस्ट गर्ने, एस भनेको सोर्स टु पर्फर्म रिकभरी प्रोसिजर, कहाँबाट हामी सुरु गर्ने टु पर्फर्म रिकभरी प्रोसिजर। अब मेन्टेनेन्सको कुरा गरौँ। मेन्टेनेन्स भनेको टास्क डिटरमाइन्स फलोइङ, रेस्पोन्सिबिलिटी फर मेन्टेनेन्स टु इन्स्योर प्लान फर भर्जन कन्ट्रोल, यानि कि को मान्छेहरू रेस्पोन्सिबल छ मेन्टेनेन्सको, टु इनेबल इन्स्योर प्लान्स फर भर्जन कन्ट्रोल्स, अनि कसरी कन्ट्रोल गर्ने, मेन्टेनेन्स प्रोसेसहरू के छ र कसरी अपडेट गर्ने। यसमा मेन्टेनेन्सले हाम्रो के इन्क्लुड गर्छ टेस्टिङमा? मेन्टेनेन्सले के इन्क्लुड गर्छ? डिफाइन टेस्ट पर्पज। एकचोटि यो क्वेसन हेरौँ त्यसपछि के छ भन्ने। Specific activities of this phase include the following. Once plans are developed, initial test of plans are conducted. But जब प्लान डेभलप हुन्छ त्यसपछि इनिशियल टेस्ट अफ प्लान्स आर कन्डक्टेड and necessary modification to plans are made based on analysis of the test result. एनालाइसिसको टेस्ट रिजल्टको बेसमा मोडिफिकेसन हुन्छ। स्पेसिफिक एक्टिभिटिज अफ दिस फेज इन्क्लुड द फलोइङ, यानि कि इम्प्लिमेन्टेसनकै बेसिसमा हामीले हेर्नुपर्छ कि टेस्टको पर्पजले के इन्क्लुड गर्छ। टेस्टिङ पर्पज इन्क्लुड द फलोइङ, डिफाइन टेस्ट पर्पज कि किन हामी टेस्ट गरिरहेको छौँ, आइडेन्टिफाई टिम, टेस्टिङ गर्ने टिमहरू को छ, यही छ ठिकै छ। आइडेन्टिफाई गर्ने टेस्टिङ टिमहरू कोहरू छ। कन्डक्ट स्ट्रक्चर एन्ड कन्डक्ट टेस्ट, के स्ट्रक्चर छ र कसरी टेस्ट गर्ने भन्ने कुरा यसमा इन्क्लुड हुनु पऱ्यो। एनालाइज टेस्ट रिजल्ट, र एनालाइज गर्ने टेस्ट रिजल्ट र मोडिफाई गर्ने प्लान। पहिला के गर्ने? डिफाइन टेस्ट पर्पज, टेस्टिङ इन्क्लुड्स डिफाइन टेस्ट पर्पज, आइडेन्टिफाई टेस्टिङ, पहिला पर्पज डिफाइन गर्ने, आइडेन्टिफाई टेस्टिङ, स्ट्रक्चर एन्ड कन्डक्ट टेस्ट, कसरी कुन स्ट्रक्चरमा अनि टेस्ट कन्डक्ट गर्ने, एनालाइज टेस्ट रिजल्ट आयो टेस्टको, त्यसको एनालाइज गर्ने, र if त्यो अनुसारले मोडिफाई गर्नुपर्छ प्लान भने मोडिफाई गर्ने भयो। हाम्रो यो पनि टेस्टिङ पनि सक्छ, टेस्टिङ एन्ड मेन्टेनेन्स। अब लास्ट पार्ट भनेको ट्रेनिङ। ट्रेनिङ हामीलाई किन चाहिन्छ
भन्ने कुरा छ। टु मेक प्रोग्राम मोर इफिसियन्ट ट्रेनिङ चाहिन्छ किनभने हामीलाई टु मेक प्रोग्राम मोर इफिसियन्ट टु मिनिमाइज लाइक्लीहुड एन्ड इम्प्याक्ट अफ डिस्ट्रप्सन टु गेन कन्फिडेन्स अफ स्टेकहोल्डरको लागि टु ह्यान्डल बिजनेस डिस्ट्रप्सन। यो चारवटा कुराको लागि हामीलाई ट्रेनिङ चाहिन्छ। किन? टु मेक प्रोग्राम मोर इफिसियन्ट, टु मिनिमाइज likelihood and impact of disruption, and to gain confidence of stockholder, to handle business disruption। चारवटा कुराको लागि हामीलाई ट्रेनिङ चाहिन्छ। BCM कल्चर इज सपोर्टेड बाई के ले हामीलाई सपोर्टेड हुन्छ? BCM को कल्चर, बिजनेस कन्टेन्ट म्यानेजमेन्ट कल्चर के ले सपोर्टेड हुन्छ? सपोर्टेड बाई इन्भल्भमेन्ट अफ सिनियर पर्सन। यसमा के हुनुपर्छ? ट्रेनिङ सपोर्ट कसरी हुन्छ? इन्भल्भमेन्ट अफ सिनियर पर्सन, एसेसमेन्ट अफ रेस्पोन्सिबिलिटिज र अवेरनेस र ट्रेनिङहरू हुनुपर्छ। यसको डिटेलबाट एकचोटि हेरौँ है के छ। यो एउटा क्वेसन थियो डेभलपमेन्ट अफ BCP। डिस्कस द मेन्टेनेन्स अन्डरटेकिङ इन डेभलपमेन्ट अफ BCP। अनि कि डिस्कस द मेन्टेनेन्स, टेस्टिङ एन्ड मेन्टेनेन्समा हेरौँ है त। मेन्टेनेन्स गर्दा डिस्कस द मेन्टेनेन्स अन्डरटेकिङ इन द डेभलपमेन्ट अफ BCP। त्यसपछि हामी ट्रेनिङमा जान्छौँ। BCP गर्ने बेला या BCM गर्ने बेला हाम्रो मेन्टेनेन्स के डिस्कस द मेन्टेनेन्स अन्डरटेकिङ इन द डेभलपमेन्ट अफ BCP। It is important to keep preparation including documentation up to date. Contracts and agreement may also need to reflect the changes. The BCM maintenance process demonstrate the documented evidence of the proactive management and governance of the enterprise business continuity program. The maintenance tasks undertaken in development of BCP are to the maintenance tasks undertaken in development of BCP बनाउने बेला मेन्टेनेन्स टास्क के अन्डरटेक गर्ने? आर टु डिटरमाइन द अनरसिप एन्ड रेस्पोन्सिबिलिटी फर मेन्टेनिङ द भेरियस BCP स्ट्रेटेजी विदिन द एन्टरप्राइज। डिटरमाइन द अनरसिप एन्ड रेस्पोन्सिबिलिटी फर मेन्टेनिङ द भेरियस BCP। यो अघि हामी हेऱ्यौँ नै। अनि चारवटा रोल्स एन्ड रेस्पोन्सिबिलिटी टास्क डिटरमाइन गर्ने फलोइङको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू डिटरमाइन गर्ने। अघि हामी हेरेकै कुरा यहाँबाट कि किन मेन्टेनेन्स गर्ने, टु टास्क डिटरमाइन गर्ने फलोइङ मान्छेहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटी सबैको गर्ने, इन्स्योर भर्जन कन्ट्रोल मेन्टेनेन्स प्रोसिजर के छ, कतिको अपडेटको भइरहेछ भन्ने कुरा। ट्रेनिङको हेऱ्यौँ नि, चारवटा कुराको लागि ट्रेनिङ हामीलाई चाहिन्छ। त्यही पनि त्यो डिटेलहरू पनि त्यसको चार्टमा हामीलाई। BCM training process. An enterprise with BCM uses training as a tool to initiate a culture. An enterprise with BCM uses training as a tool to initiate culture of BCM in all stakeholders by developing BCM program more efficiently. Providing confidence in stakeholders in its ability to handle business disruption, increasing its resilience over time by ensuring BCM implication and considering in decision at a level, minimizing the likelihood of impact। यानी कि हाम्रो चार्ट सफिसियन्ट छ। यो हाम्रो सफिसियन्ट छ। ट्रेनिङ किन चाहियो? चारवटा कुराको लागि। टु मेक प्रोग्राम मोर इफिसियन्ट, टु मिनिमाइज लाइक्लिहुड एन्ड इम्प्याक्ट अफ डिसरप्सन, टु गेन कन्फिडेन्स अफ स्टेकहोल्डरको कन्फिडेन्स गेन गर्नको लागि, टु ह्यान्डल बिजनेस डिस्ट्रप्सनको लागि हामीलाई ट्रेनिङ चाहिन्छ। चारवटा कुराको लागि BCM कल्चरमा को सपोर्टेड हुन्छ? यसमा को सपोर्ट गर्नुपर्छ? BCM कल्चरको ट्रेनिङमा एउटा इन्भल्भमेन्ट अफ सिनियर पर्सनल हुनुपर्छ, एसाइनमेन्ट अफ रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुनुपर्छ। ट्रेनिङमा सबैको हेर्नुपर्छ, त्यहाँ इन्भल्भमेन्ट अफ सिनियर म्यानेजमेन्ट सबै मान्छेको रोल्स एन्ड रेस्पोन्सिबिलिटी एसाइन हुनुपर्छ।
अवेरनेस प्रोग्रामहरू दिनुपर्छ टाइम टु टाइम र ट्रेनिङ पनि दिनुपर्छ, ट्रेनिङ दिनुपर्छ र अपडेट गराउनुपर्छ के भयो भने। अर्को हाम्रो लास्ट क्वेसन के छ, क्वेसन आयो भने यस्तो कि कम्पिटेन्सिज वाट आर द कम्पिटेन्सिज नेसेसरी फर पर्सनल फर स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी, अनि के कम्पिटेन्सिज नेसेसरी छ मान्छेको लागि फर पर्सनल फर स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी। कम्पिटेन्सिज सोध्यो भने हामीले यो लेख्ने प्रिपेयर्ड, मान्छेको कम्पिटेन्सिज नेसेसरी फर पर्सनलको लागि के कम्पिटेन्सी चाहिन्छ कि त्यो प्रिपेयर्ड हुनु पऱ्यो, त्यो मान्छे प्रिपेयर्ड हुनु, PREPARED हुनु पऱ्यो। नेक्स्ट promote a positive culture, positive culture promote गर्नु पर्यो, respond to difficult circumstances, त्यो मान्छेमा यस्तो कम्पिटेन्सिज हुनु पर्यो कि त्यो प्रमोट गरोस् पोजिटिभ कल्चर, त्यो रिस्पोन्ड गरोस् डिफिकल्ट सर्कमस्टान्सेसलाई। ट्रेनिङले यतिको प्रभावकारी बनाउनु पर्यो कि त्यो प्रमोट गरोस् पोजिटिभ कल्चर, रेस्पोन्ड टु डिफिकल्ट सर्कमस्टान्सेस, इन्करेज न्यू आइडियाजेस, यानि कि त्यो इन्करेज न्यू आइडियाजेस, प्रोभाइड सपोर्ट इन डिफिकल्ट सर्कमस्टान्सेस, यो रेस्पोन्ड टु डिफिकल्ट सर्कमस्टान्सेस, प्रोभाइड सपोर्ट इन डिफिकल्ट सर्कमस्टान्सेस भयो। एक्टिभली लिसन टु अदर्स देयर आइडियाज भ्युज एन्ड ओपिनियन, यसले एक्टिभली सुनोस् अरूको आइडियाज भ्युज एन्ड ओपिनियन्स। रिकग्नाइज द कन्ट्रिब्युसन अफ कलेजियो, रिकग्नाइज द कन्ट्रिब्युसन अफ कलेज, यानि आफ्नो साथसाथको म्यानेजरहरूको पनि कुराहरू रिकग्नाइज गरोस्। इन्करेज टु टेक क्यालकुलेटेड रिस्क, इफ क्यालकुलेटेड रिस्क गर्ने त्यसलाई इन्करेज गर्ने लिनलाई सकिन्छ भनेर हामी त्यसलाई रिकभर गर्न। डेमोन्स्ट्रेट पर्सनल इन्टिग्रिटी, अनि कम्पिटेन्सिज नेसेसरी फर स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी, यानि कि म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीको लागि मान्छेमा के कम्पिटेन्सिज हुनु पर्यो, प्रिपेयर्ड हुनु पर्यो। कम्पिटेन्सिज नेसेसरी फर पर्सनल फर स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी, स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटीको लागि के कम्पिटेन्स हुनु पर्यो, मान्छेमा के खुबीहरू हुनु पर्यो, कतिको कम्पिटेन्स हुनु पर्यो, यानि कि प्रिपेयर्ड हुनु पर्यो। प्रिपेयर्ड भनेको प्रमोट अ पोजिटिभ कल्चर, त्यो एउटा त्यो मान्छेले जो रेस्पोन्सिबिलिटी लिइरहेछ त्यो मान्छेले एउटा पोजिटिभ कल्चर प्रमोट गर्न सकोस्, त्यो मान्छेले रेस्पोन्ड गर्न सकोस् डिफिकल्ट सर्कमस्टान्सेसमा, या प्रोभाइड सपोर्ट गर्न सकोस् डिफिकल्ट सर्कमस्टान्सेसमा। इन्करेज न्यू आइडियाजहरू इन्करेज गरोस्। एक्टिभली लिसन टु अदर्स, अरूको पनि सुनोस्, यानि कि आफै बोलिरहेछ, अरूहरूको आइडियाज भ्युज ओपिनियनहरू पनि सुनोस्। रिकग्नाइज द कन्ट्रिब्युसन अफ कलेजेस, यानि कि अरू साथसाथको मान्छेहरूले के कन्ट्रिब्युसन गरेर त्यसको पनि रिकग्नाइज गर्छ। इन्करेज टु टेक क्यालकुलेटेड रिस्क लिन सकोस्। डेमोन्स्ट्रेट पर्सनल इन्टिग्रिटी, यानि कि प्रिपेयर्ड हुनु पर्यो। प्रमोट अ पोजिटिभ, पी भनेको प्रमोट अ पोजिटिभ कल्चर, आर भनेको रिस्पोन्ड टु डिफिकल्ट सर्कमस्टान्सेस, ई भनेको इन्करेज न्यू आइडियाज, ई भनेको प्रोभाइड सपोर्ट, प्रोभाइड सपोर्ट टु इन डिफिकल्ट सर्कमस्टान्सेस, ए भनेको एक्टिभली लिसन टु अदर्स देयर आइडियाज भ्युज एन्ड ओपिनियन, आर भनेको रिकग्नाइज द कन्ट्रिब्युसन अफ कलेज, ई भनेको इन्करेज टु टेक क्यालकुलेटेड रिस्क, डी भनेको डेमोन्स्ट्रेट पर्सनल इन्टिग्रिटी। अनि कि हाम्रो यही एन्ड भयो सबै कुरा। अब हामी एकचोटि अझै हेरौँ, हामीले कम्पोनेन्ट अफ BCMमा के हेऱ्यौँ। सुरुमा हेऱ्यौँ म्यानेजमेन्ट प्रोसेस, अर्गनाइजेसन स्ट्रक्चर, एक्टिभिटिज इन इम्प्लिमेन्टेसन, डकुमेन्टेसन, त्यसपछि इन्फर्मेसन कलेक्सन प्रोसेसमा हेऱ्यो बिजनेस इम्प्याक्ट एनालाइसिस र क्लासिफिकेसन अफ क्रिटिकल एक्टिभिटिज, रिस्क एसेसमेन्ट हेऱ्यौँ। त्यसपछि स्ट्राटेजी बनायौँ, त्यसपछि डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन प्रोसेसमा हेऱ्यौँ, र त्यसपछि हामी टेस्टिङ एन्ड मेन्टेनेन्स प्रोसेस हेऱ्यौँ, टेस्टिङ इन्क्लुड्स र अनि परफर्म एक्टिभिटिज, अनि त्यसपछि BCM ट्रेनिङ र प्रोसेस हेऱ्यौँ किन चाहियो, र BCM कल्चर सपोर्ट के छ, र कम्पिटेन्सेस अफ पर्सनल जो रेस्पोन्सिबिलिटी हेल्प गर्छ, त्यो चार्टबाट पनि हेरौँ। चार्टबाट हेरौँ है त। हामीले के हेऱ्यौँ, म्यानेजमेन्टको अर्गनाइजेसन स्ट्रक्चर, एक्टिभिटिज इन इम्प्लिमेन्टेसन र डकुमेन्टेसन इन्फर्मेसनमा हेऱ्यौँ, बिजनेस इम्प्याक्ट एनालाइसिस, क्लासिफिकेसन अफ क्रिटिकल इन्फर्मेसन र रिस्क एसेसमेन्ट। यो भनेको के हो, एज अ रिजल्ट अफ BI एन्ड रिस्क एसेसमेन्ट, इन्टरप्राइज सुड आइडेन्टिफाई द मेजर्स which the likelihood of disruption and limit the impact of
डिसरप्सन कि के डिसरप्सन हुनसक्छ र लिमिट द इम्प्याक्ट अफ डिसरप्सन। अनि स्ट्राटेजी हेऱ्यो, स्ट्राटेजी बनायो, डेभलपमेन्ट एन्ड मेन्टेनेन्स अफ प्रोसेस गर्यो दुई टाइपमा, इन्सिडेन्ट म्यानेजमेन्ट प्लान बनायो र बिजनेस कन्टिन्युटी प्लान बनायो, दुईवटा प्लान बनाएर हेऱ्यो। इफ इन द इभेन्ट अफ एनी इन्सिडेन्ट देयर सुड बी प्रोपर स्ट्रक्चर हुनु पऱ्यो, एउटा 5वटा प्रोपर स्ट्रक्चर हुनु पऱ्यो। कन्फर्म इम्प्याक्ट अफ इन्सिडेन्ट, कति क्षति भएको छ र कन्ट्रोल द सिचुएसन, कन्ट्रोल द इन्सिडेन्ट, कम्युनिकेट विथ सेयर होल्डर्स, कोअर्डिनेट एप्रोप्रिएट रेस्पोन्स। र त्यसपछि हामी टेस्टिङ एन्ड मेन्टेनेन्समा आयो। टेस्टिङ एन्ड मेन्टेनेन्समा आउँदा हामी टेस्टिङ किन गर्छ, किनभने त्यहाँ फ्लज हुनसक्छ टेस्टिङ प्लान्समा र इम्प्लिमेन्टेसनमा, त्यही भएर हामी टेस्टिङ गर्छौँ। टेस्टिङमा को अब्जेक्टिभ के हो कि यो स्क्रिम्स अब्जेक्टिभ किन के हो पर्फर्म बिसिएम टेस्ट, किनभने हामी स्क्रिम गर्छौँ, त्यही भएर सक्सेस अर फेलुवर टेस्टिङ, कम्पिटेन्स अफ पर्सनल इभ्यालुएसन, कम्पिटेन्स अफ पर्सनलको इभ्यालुएसन र रिकभरी प्रोसिजर कम्प्लिट एन्ड वर्केबल छ कि नै, आइटी ब्याकअप सिस्टम कस्तो छ, म्यानुअल रिकभरी प्रोसिजरहरू, सोर्स टु पर्फर्म रिकभरी प्रोसिजरहरू यो गर्छौँ। त्यसपछि के हेर्छौँ, मेन्टेनेन्स हेर्छौँ। मेन्टेनेन्समा टास्क डिटरमाइन गर्छौँ कि कसको के टास्कहरू छ, रेस्पोन्सिबिलिटी, रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू के छ, मेन्टेनेन्सको इन्स्योर प्लान, भर्जन कन्ट्रोल, मेन्टेनेन्स प्रोसेसहरू के छ र अपडेटहरू के छ। त्यसपछि हामी टेस्टिङमा के पर्पजहरू इन्क्लुड हुन्छ, टेस्टिङमा इन्क्लुड हुन्छ टेस्टिङ डिफाइन टेस्टिङ पर्पज, किन हामीलाई टेस्टिङ चाहियो, आइडेन्टिफाई टिम, स्ट्रक्चर एन्ड कन्डक्ट टेस्ट, एन्ड लास्ट टेस्ट रिजल्ट र मोडिफाई प्लान गर्छौँ। त्यसपछि हामी लास्टमा आउँछौँ ट्रेनिङमा। ट्रेनिङमा किन चाहियो भनेको 4वटा कुराको लागि चाहियो, टु मेक प्रोग्राम मोर इफिसियन्ट, टु मिनिमाइज लाइक्लिहुड एन्ड इम्प्याक्ट अफ डिसरप्सन, टु गेन कन्फिडेन्स अफ स्टेक होल्डर, टु ह्यान्डल बिजनेस डिसरप्सन। त्यसपछि हामी बिसिएम कल्चरमा आउँछौँ। जुन ट्रेनिङ गर्दा बिसिएम कल्चरमा बिसिएम कल्चरलाई सपोर्ट हुनु पऱ्यो। इन्भल्भमेन्ट अफ सिनियर पर्सनलहरू इन्भल्भ भएर भयो भने बिसिएमको कल्चरमा सपोर्ट हुन्छ। सबको एसाइनमेन्ट हुनु पऱ्यो, रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू, अवेरनेस प्रोग्रामहरू टाइम टु टाइम दिइराख्नु पऱ्यो र ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गराइराख्नु पऱ्यो। एउटा स्पेसिफिक म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी बोकेको मान्छेमा के कम्पिटेन्सी या खुबीहरू हुनु पऱ्यो, त प्रिपेयर्ड हुनु पऱ्यो, हामीले कुरा गरिसक्यो, प्रिपेयर्ड हुनु पऱ्यो। प्रमोट अ पोजिटिभ कल्चर, रिस्पोन्ड टु डिफिकल्ट सर्कमस्टान्सेस, इन्करेज न्यू आइडियाज, प्रोभाइड सपोर्ट टु इन डिफिकल्ट सर्कमस्टान्सेस, एक्टिभली लिसन टु अदर्स, देयर आइडियाज, भ्युज, ओपिनियन, रिकग्नाइज द कन्ट्रिब्युसन अफ कलेज, इन्करेज टु टेक क्यालकुलेटेड रिस्क, डेमोन्स्ट्रेट पर्सनल इन्टिग्रिटी। यति कुराहरू हुनु पऱ्यो। हाम्रो सक्यो र अर्को हिजोकोमा हेरेको थियौँ टाइप्स अफ प्लान्स। हिजोकोमा हामीले हेरेको थियौँ प्लान्समा टाइप्स अफ प्लान्स, इमर्जेन्सी प्लान, ब्याकअप प्लान, रिकभरी प्लान, टेस्ट प्लान, टाइप्स अफ ब्याकअप, फुल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप, डिफरेन्सियल ब्याकअप, इन्क्रिमेन्टल ब्याकअप र मिरर ब्याकअप, अल्टरनेटिभ प्रोसेस, हट साइड, कोल्ड साइड, वार्म साइड र रेसिप्रोकल साइड्स। डिआरपीमा कन्टेन्ट्स र अडिट्सहरू हेरेका थियौँ। र बिसिपीमा के हेरेका थियौँ, 8वटा फेज हेरेका थियौँ। बिसिपी भनेको के हो र यो लोजिस्टिक प्लान हो एउटा, र 8वटा फेज हेरेका थियौँ। अब्जेक्टिभहरू के थियो, पिसिएमआई मेरी थियो र गोल्स मात्रै सोध्यो भने मेरी मात्रै लेख्ने। एरियाज कभर्ड बाई बिसिपी भनेको 3वटा एरिया, बिजनेस रिजम्सन प्लान, डिजास्टर रिकभरी प्लानिङ र क्राइसिस म्यानेजमेन्टहरू। र मेथोलोजी, बिसिपीको मेथोलोजी र क्यारेक्टरिस्टिक के हुनु पऱ्यो भने बोयफ्रेन्ड आइसियुमा हुनु पऱ्यो, बिजनेस कन्टिन्युटी टिम, फोकस अन प्रिभेन्सन एन्ड इम्प्याक्ट मिनिमाइजेसन, इम्प्याक्ट एनालाइसिस गर्नु पऱ्यो। त्यसको सी भनेको कमिटमेन्ट फ्रम म्यानेजमेन्ट हुनु पऱ्यो, टु सपोर्ट, अपडेट गर्नु पऱ्यो, अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ अफ एफोर्ट रिक्वायर्ड हुनु पऱ्यो। बिसिपी म्यानुअलहरू के छ र त्यसमा आशा जोडेको हुन्छ यो हेर्नु। र स्कोप एन्ड अब्जेक्टिभ अफ कन्टिन्युटी, आशा भनेको assurance to senior management, specify responsibility of BCM team, anticipate various types of incident and their action plans. स्कोपमा भनेको त्यही हो, टप म्यानेजमेन्ट डेफिनेसन अफ टप म्यानेजमेन्टले डिफाइन गर्नु पऱ्यो स्कोप अफ बिसिएम प्रोग्राम र बाई आइडेन्टिफाइङ की प्रोडक्ट एन्ड सर्भिसेस, त्यसको थ्रेड सिनेरियोहरू, बिजनेस इम्प्याक्ट एनालाइसिसहरू हेर्नु पऱ्यो। र बिसिएमको डेफिनेसन हेर्छौँ, 2टा निड छ,
to meet enterprise business objective to ensure continuity of service and operation of enterprise plus तीनटा key terms छ business contingency BCP process र BCP एडभान्टेजहरु छ यसको तीनटा प्रोएक्टिभ एसेसमेन्ट हुनु पर्यो BCM को एडभान्टेज के छ कि प्रोएक्टिभ एसेसमेन्ट अफ थ्रेट एन्ड रिस्क पहिले एसेसमेन्ट गर्नु पर्यो थ्रेट्स एन्ड रिस्क र प्लान रेस्पोन्ड टु डिस्रप्सन एन्ड मिनिमाइजिङ द इम्प्याक्ट अफ इन्टरप्राइज र टेस्टिङ एन्ड ट्रेनिङ हुनु पर्यो तीनटा कुरा हुनु पर्यो BCM पोलिसी भनेको के हो भनेर एउटा डकुमेन्ट छ हाई लेभल डकुमेन्ट छ अब्जेक्टिभ अफ BCM पोलिसी भनेको 6 वटा छ आइडेन्टिफाई क्रिटिकल सर्भिसेस इन्स्योर कन्टिन्युटी अफ की सर्भिसेस इन्सिडेन्ट म्यानेजमेन्ट हुनु पर्यो टेस्ट रिभाइज एन्ड अपडेट BCP assign responsibility to senior management team loss of team in terms of revenue loss of reputation loss of productivity हरु कसरी मिनिमाइज हुन्छ त्यो हुनु पर्यो कस्टमर स्याटिस्फ्याक्सन कसरी इन्क्रिज गर्ने त्यो हेर्नु पर्यो रिभ्यूमा अडिट गर्दा BCM को रिभ्यू गर्दा के हेर्नुपर्छ भन्नाले प्रम्प्ट हेर्नुपर्छ ट्रम्प एसी हेर्नुपर्छ ट्रेनिङ एन्ड अवेरनेस रोल्स एन्ड रेस्पोन्सिबिलिटी कस्तो छ अपडेट कतिको भइरहेछ मेन्टेनेन्स प्रोग्रामहरु के कस्तो छ प्रायोरिटीज रिफ्लेक्टेड इन BCM पोलिसी छ कि नै all key product and services have been identified कि नै capability to control incident यति हाम्रो सबभन्दा छोटो हुन्छ अडिट त्यसभन्दा ठुलो DRP त्यसपछि BCP एन्ड BCP पोलिसी भनेको टप म्यानेजमेन्टले बनाउँछ च्याप्टर 4 यहाँ कम्प्लिट भयो अब नेक्स्ट ओके थ्यांक यू